ahead, please. Hello, Namaste. म रमेश अधिकारी यहाँहरुलाई स्वागत छ मेरो YouTube च्यानल ईवी कन्सर्नमा र आज म एउटा एकदमै राम्रो एकदमै ब्युटीफुल र ठिक्कको दाममा आउने एउटा इलेक्ट्रिक स्कूटरको बारेमा यहाँहरुलाई कुरा गर्न जाँदै छु र त्यो कुन ब्रान्डको स्कूटर हो र कस्तो छ भन्ने कुरा चाहिँ यहाँहरुलाई म शोरूममै लगेर देखाउँछु आउनुस् जाउँ शोरूमतिर म अहिले लाजिमपाटमा छु यहाँ हजुरहरुले देख्न सक्नुहुन्छ नेपाल बैंक लिमिटेड को भवन र यसको ठ्याक्कै अपोजिट साइडमा सुपर सोको को शोरूम रहेको छ सुपर सोको एउटा इलेक्ट्रिक स्कूटर र इलेक्ट्रिक बाइक बनाउने कम्पनी रहेको छ र त्यसको शोरूम यहाँ रहेको छ र आज म यही सुपर सोको मा कस्ता खालका बाइकहरु र कस्ता खालका इलेक्ट्रिक स्कूटरहरु छन् त्यसको बारेमा जानकारी लिन आएको छु र यहाँहरुलाई पनि त्यसको डिटेलमा जानकारी दिने प्रयास गर्दैछु र लागौ शोरूम भित्र जानकारी लिन जाँदै छौ र यसको बारेमा डिटेलमा भन्नको लागि हाम्रो यहाँ शोरूममा कनक सर हुनुहुन्छ कनक सर यहाँलाई स्वागत छ हजुर नमस्ते मेरो नाम चाहिँ कनक बजुरसारे म चाहिँ यहाँ सुपर सोकोको सेल्स हेर्छु हजुर सो हामीसँग चाहिँ अहिले तीनटा मोडलको स्कूटरहरू छ हजुर हामीसँग सीयु मिनी सीयु एक्स अनि तपाईको सीपीएक्स भन्ने तीनटा मोडल छ तपाईलाई म एउटा एउटा गर्दै सबै डिजाइन गर्दिन्छु अवसरमा छ एकदमै राम्रो देखिएको छ चिटिक्क परेको र यसलाई चाहिँ यसको नाम चाहिँ CUX सुपर सोको CUX रहेको छ र यसमा अरु कलरहरु पनि तपाईहरुले पाउन सक्नुहुन्छ जस्तो यहाँ रेड कलर छ यसमा चाहिँ पछाडीको क्यारिएज ब्याग पनि अट्याच गरिएको छ बक्स पनि अट्याच गरिएको छ यो चाहिँ अप्सनल हो तपाईहरुले राख्न सक्नुहुन्छ अथवा खोल्न पनि सक्नुहुन्छ तपाईहरुको चोइस हुन्छ यो त्यस्तै अर्को कलर ब्लू कलरमा पनि यहाँ देख्न सक्नुहुन्छ यहाँहरुले धेरै कलर अप्सनहरु यहाँ अवेलेबल रहेको छ ब्लु कलर रेड कलर मैले देखाइसकेको छु त्यस्तै ग्रे कलरमा यी यति तीनटा कलरहरु र अर्को कलर पनि यहाँ देखिन्छ तपाईको साथ यसलाई चाहिँ लक्जरी कलर भन्नुहुन्छ के रे यो झन् एकदमै राम्रो कलर देखिएको छ र बीचमा पछाडी पट्टी हेर्न सक्नुहुन्छ एउटा सानो स्ट्रिप जस्तो देखिया छ कलरहरु धेरै नै अवेलेबल देखिन्छ सो यो हाम्रो रिमोट एउटा छ हजुर हैन यसमा हाम्रो लक र अनलक दुईटा बटन हुन्छ हजुर र यसलाई अन गर्नलाई तपाईले यो एकचोटी अनलक बटन थिच्नु पर्यो हजुर प्लस तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो की हाल्ने ठाउँ हुन्छ हजुर तपाईले प्रेस गर्नु भयो भने यो अटोमेटिकली अन हुन्छ हजुर ड्यासबोर्ड देख्न सक्नुहुन्छ ड्यासबोर्ड देख्न सक्नुहुन्छ र यसमा पनि तपाईको एकदम राम्रो हाम्रो एचडी टाइपको ड्यासबोर्ड छ हजुर यसमा अब देख्ने भनेको तपाईले हाम्रो ब्याट्री पर्सेन्टेज देख्न सक्नुहुन्छ हजुर हैन हाम्रो ब्याट्री पर्सेन्टेज हजुर त्यसपछि टाइम हुन्छ तपाईको स्पीडोमिटर भइहाल्यो यसमा पनि तपाईको तीनटा मोड हुन्छ हाम्रो 1 2 3 मोड हुन्छ सो तपाईले अहिले 1 देख्न सक्नुहुन्छ हजुर 1 भयो तपाईले अब जस्तै यो शिफ्ट गर्नलाई हामीले यहाँ चाहिँ अरुमा जस्तै 1 2 3 चाहिँ लेखेको हुँदैन हजुर तपाईको माइनस र प्लस भन्ने हुन्छ हजुर तपाईले अब बरन पर्यो भने तपाईले प्लस गर्नु पर्यो हजुर हैन प्लस गर्दै लानु पर्यो तपाईको 3 सम्म हुन्छ हैन घटाउनु पर्यो भने तपाईले माइनस गर्दै लानु पर्यो हजुर माइनस गर्दै लानु पर्यो हैन हजुर अब यसको भनेको तपाईको हाम्रो एकचोटी फुल चार्ज गर्नु भयो भने हाम्रो 65 किलोमिटर सम्म कुद्छ यो चाहिँ अनि यसको ब्याट्री क्यापसिटी कति हुन्छ यसको ब्याट्री चाहिँ तपाईको हाम्रो अब यो सीट मुनि हुने भयो ब्याट्री ब्याट्री देख्न सक्नुहुन्छ 60 भोल्ट 30 एम्पियर को ब्याट्री हुन्छ यसमा 60 भोल्ट 30 एम्पियर यहाँले देख्न सक्नुहुन्छ यहाँनेरी यो भइहाल्यो हजुर तपाईको फुल चार्ज गर्नु भयो भने 65 किलोमिटर सम्म कुद्छ यो चाहिँ हजुर हैन अनि तपाईको अब स्पीड भनेको चाहिँ यसमा 60 सम्म जान्छ हाम्रो म्याक्सिमम स्पीड म्याक्सिमम 60 सम्म 60 सम्म जान्छ हजुर तपाईको अब अरुहरु फिचर ब्याट्रीकै कुरा गर्नु अब हजुर जस्तै तपाईले ब्याट्री चाहिँ हाम्रो यो रिमूभेबल ब्याट्री पनि हो हजुर हैन तपाईले अब ब्याट्री अब जस्तै यो ब्याट्रीमा कति पर्सेन्टेज छ भनेर तपाईले यहाँ चाहिँ ब्याट्रीमै पनि हेर्न मिल्छ तपाईले ब्याट्रीमै पनि हजुर यहाँ देख्न सक्छ यहाँ इन्डिकेट गर्छ हजुर र प्लस तपाईले अब चार्ज गर्दाखेरि हामीले स्कूटरमा राखेर पनि चार्ज गर्न मिल्यो हजुर हैन प्लस तपाईले अब यो यहाँ एमसीपी पनि एमसीपी तपाईले हजुर एमसीपी भयो वन अफ दुईटै हुन्छ यसमा पनि तपाईले अब ब्याट्री निकाल्नुको लागि चाहिँ तपाईले पहिला अफ गर्नु पर्यो एमसीपी एमसीपी अफ गर्नु पर्यो त्यो चाहिँ तपाईले कहिलेकै अब अन गरेर चट्टन निकाल्दाखेरि करेन्टहरु यताउता हाम्रो सर्ट सर्किट हुन्छ भनेर हजुर सो तपाईले पहिला अफ गर्नु पर्यो हजुर अनि यो अनइन्स्टल गरेपछि बल्ल तपाईको ब्याट्री रिमूभ हुन्छ हजुर हैन तपाईको यो तार निकाल्नु पर्यो कनेक्टर निकाल्नु पर्यो त्यसपछि ब्याट्री बाहिर सानो हुन्छ यो ब्याट्री त्यति हलुको पनि सानो साइजको ब्याट्री सानो साइजको ब्याट्री त्यति गरमको पनि छैन तपाईको अराउन्ड 3 किलो जति ब्याट्री हुन्छ 3 किलोको ब्याट्री लेजिसले पनि मजाले उचाल्न सकिन्छ हैन हजुर सो तपाईले चार्ज गरिसकेपछि यो ब्याट्री राखेर हजुर
तपाईले फिट गर्नु मिल्यो हजुर त्यसपछि चलाउनलाई तपाईले अन गर्नु पर्यो फेरि हजुर र तपाईहरुले देख्न सक्नुहुन्छ अगाडि सामान राख्नको लागि पनि यहाँ बक्सहरु यो ठाउँ राखिएको छ हजुर सामान्य हेलमेट सरी पंजा ग्लोब देखि लिएर तपाईको मोबाइल फोनहरु र सामान्य सानो चीजहरु मजाले अट छ यसमा पनि यसमा पनि तपाईको तल हेर्न सक्नुहुन्छ यहाँ यूएसबी केबल पनि दिएको छ अनि यूएसबी चार्जिङ पोर्ट दिएको रहेछ यसमा मोबाइल चार्ज गर्न सकिन्छ चार्ज गर्न मिल्यो अनि तपाईको कीहरुको कुरा गर्दा अब यो लेफ्ट साइडको की देख्न सक्नुहुन्छ हजुरहरुले यहाँ जुन इन्डिकेटर छ यसमा हाई बीम र लो बीम हो यो हजुर यो हाई बीम लो बीम भयो हजुर त्यसपछि एता आउँदा खेरि तपाईको साइड लाइट भयो साइड लाइट भयो त्यसपछि एता तपाईको हर्न देखिन्छ हर्न देखिन्छ त्यहाँ त्यसपछि हाम्रो क्रूज कन्ट्रोल भन्ने हुन्छ एउटा हजुर यसको एउटा इम्पोर्टेन्ट फिचर क्रूज कन्ट्रोल भनेको चाहिँ तपाईको नर्मली हाम्रो जस्तै तपाई 50 स्पिडमा गइराख्नु भएको छ हजुर तपाईको अब हात गल्यो भने कहिले के अब चलाउन हात गल्यो भने तपाईले यो बटन थिच्नु भयो भने चाहिँ तपाईको स्पिड चाहिँ कन्स्टन्ट भएर चलिराछ एउटा स्पिड मेन्टेन गर्दिन्छ हजुर स्पिड मेन्टेन गर्ने भयो हजुर र तपाई अलिकति एता आउन सक्नुहुन्छ अब राइट साइडमा राइट साइडको कीहरु हेर्नु तपाईको सेट भनेर दिएको छ एउटा हजुर यसको काम भनेको तपाईको ट्रिप र हाम्रो किलोमिटर सेट गर्ने हजुर हैन हजुर त्यसपछि तल आउँदा खेरि तपाईको यो रेन्ज भइहाल्यो 1 2 3 शिफ्ट गर्ने प्लस भनेको एड गर्ने भयो हजुर माइनस भनेको तपाईले घटाउनु मिल्छ हजुर अब एता आउँदा खेरि तपाईको यो हाम्रो इमर्जेन्सी लाइट हेजल लाइट एउटा पनि दिएको हुन्छ हजुर सो तपाईले प्रेस गर्नु भयो भने हाम्रो चार वटा इन्डिकेट गर्ने भयो हजुर हैन त्यसपछि यहाँबाट अलिकति एता आउँदा खेरि चाहिँ तपाईको हाम्रो मोटर किलिङ स्विच हजुर अन अफ गर्ने किलिङ स्विच भइहाल्यो हजुर र तपाईले हेर्न सक्नुहुन्छ यहाँ दुईटा बटन चाहिँ किन दिएको छ भन्दाखेरि चाहिँ हामीले यहाँ अगाडि पटि एउटा हाम्रो ड्यास क्याम पनि फिट गर्न मिल्छ तपाईले हो अगाडि पटि क्यामेरा राख्ने ठाउँ पनि दिएको रहेछ यहाँ क्याम फिट गर्न मिल्छ हजुर तपाईले ब्लूटूथ कनेक्ट गरेर चाहिँ हाम्रो यो क्यामेरा चाहिँ युज गर्न मिल्छ तपाईले हैन हजुर अब यसमा अहिले नै डिफल्ट चाहिँ आउँदैन डिफल्ट चाहिँ अहिले फिट गर्न पर्यो त्यसपछि तपाईले एक्स्ट्रा पे गरेर यहाँ हाम्रो एड गर्न मिल्छ तपाईले मिल्छ है तपाईहरुले नै प्रोभाइड गर्नुहुन्छ यहीबाट एक्स्ट्रा पे गर्दा त्यो चाहिँ हाम्रो तपाईले एक्स्ट्रा पे गरेर अब मलाई क्यामेरा चाहियो भनेर भन्नु भयो भने हामीले त्यो चाहिँ प्रोभाइड गर्दिन सक्छ तपाईले फिट गर्दिनु हुन्छ हजुर हजुर र यो जुन स्कुटी रहेको छ यो विशेष गरी अफिस युज को लागि एकदमै चिटिक्क परेको र एकदमै हलुका र चलाउन एकदमै सजिलो स्कुटी देखिन्छ हेर्दै खेरि र पछाडि पेभिलियन को लागि समाउने ठाउँ पनि छ हजुर र डेली अफिस जाने विशेष गरी अब लेडीजहरुले नि बढी चलाउनु हुन्छ उहाँहरुको लागि एकदमै किफायती र सजिलो अनि हेर्दा पनि एकदमै राम्रो स्कुटी रहेको छ यो लाइट को पनि भन्दै पछि अनि यसको ब्याक साइड हेर्नु हुन्छ भने यो लाइट हेर्नु हुन्छ हाम्रो यो नर्मली अरु स्कुटर भन्दा अलिकति डिफरेंट नै छ यो चाहिँ हजुर लाइट हेर्न सक्नुहुन्छ ब्याक लाइट हैन एकदमै एलईडी लाइट छ एलईडी लाइट राखिएको रहेछ हजुर एलईडी लाइट भइहाल्यो तपाईको यसमा बल्ने भनेको यो हाम्रो इमर्जेन्सीमा यो साइड को बल्ने भयो साइड लाइट छ हैन अब नम्बर प्लेट को लाइट त नम्बर प्लेट को लागि यहाँ पछाडी ठाउँ राखिएको छ अब यो चाहिँ तपाईको क्यूआर कोड पनि तपाईले स्क्यान गरेर यसको इन्फर्मेसन लिन सक्नुहुन्छ हैन हजुर अहिलेको लागि चाहिँ हजुर अब यसपछि अरु कुरा गर्नु पर्दा चाहिँ हाम्रो अगाडि पनि अगाडिको हेर्न सक्नुहुन्छ अगाडिको लाइट हेर्न सक्नुहुन्छ तपाईको चिटिको टाइपको ससानो भए पनि हैन झन्नै झन्नै भी शेप जस्तो देखिँदो रहेछ भी शेप को छ अब तपाईको यसमा पनि एलईडी लाइटै फिट गरेको छ दुईटै हजुर सो तपाईको हाई बीम र लो बीम भन्ने यसपरी इन्डिकेट गर्ने हुन्छ जस्तै अरुमा चाहिँ अगाडि हुन्छ तपाईको भने हाम्रो चाहिँ सबै ह्यान्डलमै अट्याच छ हजुर सो तपाईले हाई बीम लो बीम गर्दा खेरि एताबाटै तपाईले देख्न सक्नुहुन्छ ल अहिले हैन देख्न सक्नुहुन्छ अब जस्तै इमर्जेन्सी लाइट को भइहाल्यो साइड लाइटहरु तपाईको अगाडि नै अट्याच गरे हुन्छ हजुर साइड लाइटहरु यसमा अट्याच छ हजुर र यसको ग्राउन्ड क्लियरेन्स को कुरा गर्दा खेरि अरु जस्तो नर्मल स्कुटी पेट्रोल स्कुटी जस्तै हो कि हजुर हजुर जस्तै नर्मली तपाईको अब ग्राउन्ड क्लियरेन्स त अलिकति सानै छ यो चाहिँ तपाईको मोटिभ भनेको हाम्रो सिटी राइड को लागि भयो स्पेशियली हजुर प्लस तपाईको अफिसेस को लागि धेरै नै युज हुन्छ र यो हेर्दा खेरि अरु नर्मल स्कुटी भन्दा कम चाहिँ छ जस्तो देखिदैन अब यसको ग्राउन्ड यसको क्लियरेन्स को भ्यालु चाहिँ कति छ त यसको ग्राउन्ड क्लियरेन्स भनेको हाम्रो 153 हैन 153 mm ग्राउन्ड क्लियरेन्स भनेको दैट इज स्कुटी को लागि मोर देन इनफ जस्तो लाग्छ हजुर अब यसको स्ट्यान्डमा पनि अब सेन्सर हुन्छ यसमा चाहिँ अनि स्ट्यान्ड लगाएको बेलामा चाहिँ स्कुटी कुद्दैन कुद्दैन जस्तै तपाईको स्ट्यान्ड कहिले काही अब स्ट्यान्ड राखेर कुदाउने पनि बानी हुन्छ कसैको सो तपाईको स्ट्यान्ड भएसम्म यो कुद्दैन हैन हजुर स्ट्यान्डमा पनि हामी सेन्सर लागेको हुन्छ सो तपाईले स्ट्यान्ड रिमूभ गर्नुभयो
Ebony could die near. Kinaman, the head of the killing switch over at the Gunsa, Tabulu press gone by one, Bolo could never. Yes, and the Tabugu stand tall one is a you could die. You want to go safety mode could live in boy, you would say. Yes, mother, do it edition bog over, price money, do it as oil. I'm saying, you're a CUX. CUX boy, Tabugu CUX ma'am, standard model mazay. Do you like potassas as oil? It's a azure. I know. Tobago, I'm logs on him as a do you like such as a surprise? Azure. I know. That's a good difference. That's a good difference. I know. But if you have a service, you can't get a petrol. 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 You अनि सर्भिसिङ चार्जहरु तपाईहरुले के कति फेसिलिटी दिनुहुन्छ अब यस्तो तपाईको अब अहिले तपाईले परचेस गर्नुभयो भने चाहिँ नर्मली 1 इयर सम्म चाहिँ हजुर हाम्रो 5 देखि 6 वटा सर्भिस चाहिँ हजुरलाई फ्री नै हुन्छ अहिले चाहिँ हजुर हैन अब 1 वर्षपछि तपाईले अब पे गरेरै गर्नुभयो भने तपाईले 300 देखि 350 रुपैयाँ सम्म कस्ट लाग्ने हुन्छ यसमा चाहिँ हो भनेको सर्भिसिङ चार्ज पनि एकदमै नोमिनल हजुर त्यो भन अनि इनरमा जस्तो अब कसैले सुरुमै पुरै पैसा तिर्न नसक्दा खेरि कुनै फाइनान्सको अथवा केको सुविधा छ कि छैन फाइनान्सको पनि सुविधा छ अब जस्तै अहिले त धेरै जसो तपाईको अब फाइनान्समै इन्ट्रेस्ट देखाउनु हुन्छ मान्छेहरुले हैन हजुर सो तपाईको अब क्याश तिरेर लान पनि सक्नुहुन्छ अब हैन मसँग लिमिट क्याश मात्र छ भने पनि तपाईको फाइनान्सिङ सुविधा छदैछ हामीसँग हजुर अब फाइनान्सिङ हामी सर्टेन बैंकहरुसँग हाम्रो टाइ अप भएको छ हामीले चाहिँ तपाईलाई अब कुन चाहिँ बैंक सुटेबल हुन्छ हैन हेरेर तपाईलाई अब कुन चाहिँ बैंक सुटेबल हुन्छ त्यसमा चाहिँ तपाईलाई रिफर गरेर हामीले पठाइदिन्छौं र तपाईले अब फर्स्टमा चाहिँ तपाईले डाउन पेमेन्ट भन्नु पर्दा खेरि चाहिँ तपाईले मिनिमम भनेको 30% गर्नुपर्ने हुन्छ तपाईले 30% 30% भयो त्यो भन्दा माथि तपाईले अब आफ्नो इच्छाले जति गर्दा पनि भइहाल्यो अब बैंकहरुको तपाईको टाइम ड्युरेसन भनेको हाम्रो 2 वर्ष सम्म हुन्छ हजुर हैन तपाईको इन्ट्रेस्ट भनेको चाहिँ अब त्यो बैंक सँग कुरा गरेर तपाईले अब कति लाग्छ उहाँहरुको त्यो हिसाबले अब कसैलाई किन इन्ट्रेस्ट छ भने डिटेलमा चाहिँ नि शोरूममै आएर पनि बुझ्न सक्नुहुन्छ र यहाँहरुलाई म शोरूमको नम्बर पनि प्रोवाइड गर्छु अवश्य पनि र हजुरहरुले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ र तपाईले आएर स्कूटर बाइक हेरेरै पनि डिटेलमा बुझ्न सक्नुहुन्छ हजुर हस धन्यवाद हाम्रो अब पेजहरु पनि अवेलेबल छ हैन तपाईको फेसबुक छ हाम्रो इन्स्टामा चाहिँ सुपर सोको नेपाल भन्ने छ सो तपाईले त्यहाँ गएर चाहिँ हाम्रो पेजहरु लाइक गरेर अब नयाँ नयाँ अपडेट के हुँदैछ तपाईको अब सुपर सोकोले के ल्याउँदैछ स्किमहरु सबै तपाईले त्यसमा चेक गर्न सक्नुहुन्छ अनि तपाईहरुको अरु कुनै नयाँ मोडलहरु चाँडै आउने वाला त्यस्तो छ हजुर हजुर अब हामीसँग अहिले स्कूटर चाहिँ यति नै हो तीनटा मोडल सो तपाईको बाइकमा चाहिँ अहिले हामीसँग एउटा मोडल छ हाम्रो दुईटा मोडल चाहिँ अब अपकमिङ भनौं न तपाईको टीसी भन्ने मोडल एउटा आउनला छ अनि तपाईको टीएस सिटी 100 भन्ने स्पोर्टी लुक्समा अर्को एउटा मोडल आउनला छ त्यो चाहिँ तपाईको नर्मली अब 1 मन्थ भित्र हाम्रो शोरूम आइपुग्छ होला त्यसको लागि चाहिँ तपाईले पेजहरु लाइक गर्दै गर्नुस् हैनको कुरा गर्नु पर्दा चाहिँ हाम्रो यो एउटा चाहिँ हाम्रो लाजिमपाटमा छ हजुर अर्को चाहिँ हाम्रो कुमारी पार्टीमा ब्रान्च छ कुमारी पार्टीमा हजुर हाम्रो लाजिमपाटमा चाहिँ हाम्रो हेड अफिस भयो तपाईले लोकेशन चाहिँ एकदम इजी नै छ अब जस्तै तपाई लाजिमपाट आएर चाहिँ हाम्रो साङ्गिला होटल छ अगाडि हजुर साङ्गिलाको ठ्याक्क अपोजिट हेर्नु भयो भने व्हाइट कलरको हाम्रो सुपर सोको भन्ने बिल्डिङ छ हजुर तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ र हाम्रो तपाई अब अलिकति टाढै हुनुहुन्छ जस्तै अब भक्तपुरतिर पाटनतिर पनि खोज्नुहुन्छ भने चाहिँ हाम्रो कुमारी पार्टीमा पनि एउटा शोरूम छ हजुर कुमारी पार्टीमा चाहिँ तपाईको इटी चोक भन्ने छ हाम्रो पाटन अस्पताल नपुग्दै त्यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ हाम्रो एक तला माथि छ त्यहाँ पनि हामीले तपाईले कन्ट्याक्ट गरेर भिजिट गर्न सक्नुहुन्छ र तपाई अब आउनु भयो भने हाम्रो अब टेस्ट ड्राइभहरु पनि अवेलेबल छदै छ हजुर तपाईहरुको इजीको लागि हैन अनि त्यसको लागि पनि अब शोरूममै भिजिट गर्नुस् एक्चुअली अस अस धन्यवाद अनि सर्भिसिङ चाहिँ तपाईहरुले कहाँ गराउनुहुन्छ सर्भिसिङ चाहिँ हाम्रो सामुक्षीमा छ हजुर तपाईको पार्ट्सहरु अवेलेबल हाम्रो त्यही हुन्छ हजुर अब जस्तै नयाँ ब्रान्ड हो तपाईले पार्ट्सहरु पाइदैन भन्ने डाउट छ भने चाहिँ त्यो नगर्नु होला सम्पूर्ण पार्ट्सहरु अवेलेबल छ सबै तपाईको सामुक्षीमा हाम्रो अवेलेबल हुन्छ र तपाईको सर्भिसिङ पनि त्यही हुन्छ हजुर हस र सुपर सोको तथा सीयूएक्स स्कूटरको बारेमा थप इन्फर्मेसन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सन बक्समा राखेको छु त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ र यदि तपाई आफै बाइकलाई टच गर्ने अथवा फिल गर्न चाहनुहुन्छ टेस्ट राइड गर्न चाहनुहुन्छ भने शोरूममा भिजिट गर्नु होला